रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सांसदद्वारा अध्यक्ष ओली समक्ष स्पष्टीकरणको जवाब पेश। पार्टीमा रहन नदिन अध्यक्ष ओलीले अनेक दाउपेच गरिरहेको खनाल नेपाल समूहको आरोप। ओलीसँग सहमतिको सम्भावना सकिएको नेता नेपालको भनाई। कोरोना भाइरस संक्रमणको दोस्रो लहर उच्च हुँदा समेत रोकथाम तथा नियन्त्रणमा प्रदेश सरकारहरू उदासीन। पछिल्लो 24 घण्टामा 2428 जनामा संक्रमण पुष्टि। पशुपतिनाथ मन्दिर दर्शनमा रोक। राष्ट्रिय सभा सदस्यको रिक्त स्थानमा आगामी जेठ 6 गते निर्वाचन हुने। आगामी मंगलबारभित्र राजनीतिक दल दर्ता गर्न निर्वाचन आयोगको आग्रह। गोर्खाको लाप्राकमा 573 भूकम्प पीडित परिवारका लागि निर्माण भएको एकीकृत नमुना बस्ती हस्तान्तरण। यो दशकको अन्त्यसम्ममा आधाभन्दा बढीले कार्बन उत्सर्जन कटौती गर्ने अमेरिकाको प्रतिबद्धता। र नेपाल समूह विजेता बन्दै त्रिदेशीय 2020 क्रिकेटको फाइनलमा समूह चरणको अन्तिम खेलमा मलेसिया 69 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा। पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै नेकपा एमालेको संसदीय दलका नेता केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ खनाल नेपाल समूहका केही नेताले बुझाएका छन्। ओलीले गत मंगलबार पत्र पठाउँदै वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहितका 27 जना सांसदलाई स्पष्टीकरण सोध्नु भएको थियो। पार्टी कार्यालय सचिव ईश्वरी रिजालका अनुसार झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, प्रदेश सांसद देवी ओलीले स्पष्टीकरणको लिखित जवाफ बुझाउनु भएको छ। स्पष्टीकरण पत्रमा नेपाल सहित रावल, भूषाल र पाण्डेलाई 2 दिनभित्र र अन्य सांसदलाई 3 दिनभित्र जवाफ पेश गर्न भनिएको थियो। नेता पाण्डेले आज बुझाउनु भएको जवाफमा अध्यक्ष ओलीले हाल चालिरहेका कदम कम्युनिस्ट आन्दोलन नै समाप्त पार्ने प्रकृतिका भएकाले त्यस्ता क्रियाकलाप रोकेर एकताको पहल गर्न आग्रह गरिएको छ। एमालेकै नाम र सूर्य चिन्ह प्रयोग गरी किन नयाँ पार्टी खोलेको भन्ने अध्यक्ष ओलीको प्रश्नको जवाफमा नेता पाण्डेले पार्टीको राजनीतिक प्रतिवेदन, विधान र नियमावलीका विरुद्धमा गरिएका काम सच्याउनको लागि आफूले आवाज उठाएको उल्लेख गर्नुभएको छ। पार्टीको महाधिवेशनबाट पारित विधानको रक्षाको लागि सक्रिय हुँदा अर्को राजनीतिक दल खोलेको भनेर लगाएको आरोप निराधार र हास्यास्पद रहेको पाण्डेको जवाफ छ। एमालेको खनाल नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई पार्टीमा रहन नदिने अनेक दाउपेच गरेको आरोप लगाएको छ। आज सामूहिक अपील जारी गर्दै उनीहरूले अन्तिम समयसम्म पार्टी एकताका लागि प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। फागुन 28 गतेको गुडभेलालाई नि पार्टी केन्द्रीय कमिटिको बैठक मान्ने ओली समूहको कुराले पार्टी फुटाउन चाहेको प्रष्ट हुने बताउँदै खनाल नेपाल समूहले एमालेको एकतालाई बचाउन र कम्युनिस्ट आन्दोलनको रक्षा गर्न अपील गरेका छन्। अपीलमा भनिएको छ त्यसका निम्ति फागुन 28 र तत्पश्चात भएका कथित बैठक र तिनका अवैध निर्णय सबै रद्द गरिनुपर्छ र 2075 जेठ 2 गते जुन केन्द्रीय कमिटी थियो त्यसको पूर्ण बैठक बसेर अब कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा निर्णय गर्नुपर्छ। यदि त्यसो भयो भने नेकपा एमालेको एकता जोगिन्छ। एमालेको एकता जोगाउन सकियो भने नेपाली कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने आधार पनि जोगिन्छ। पछिल्लो समय अध्यक्ष ओलीले चालेका कदम एमाले विभाजन हुनुका साथै कम्युनिस्ट आन्दोलनको विसर्जनको दिशामा रहेको सो समूहको दाबी छ। प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज पनि भेटवार्ता भएको छ। काठमाडौँको नक्साल स्थित एक होटलमा दुई नेता बीच 1-to-1 भेटवार्ता भएको हो। भेटपछि कान्तिपुरलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता नेपालले वार्तामा कुनै प्रगति नभएको बताउनुभयो। आजको वार्तापछि सम्पूर्ण आशा समाप्त भएको बताउँदै नेता नेपालले सहमतिको सम्भावना पनि नरहेको उल्लेख गर्नुभयो। आजको भेटपछि अर्को बैठक पनि अनिश्चित बनेको नेता नेपालको भनाइ थियो। भेटमा दुवै नेता आआफ्नै अडानमा कायम पनि ओलीले वार्ता कायमै राखौं भनेर निस्किएको सहभागी एक नेताले बताएका थिए। ओली र नेपालबीच हिजो पनि करिब 2 घण्टा 1-to-1 वार्ता भएको थियो। खनाल नेपाल समूहका शीर्ष नेताहरूका सहितका सांसदलाई ओलीले कारबाहीको तयारी गरेपछि दुई नेताबीच करिब 5 महिनापछि वार्ता भएको हो। निर्वाचित सांसदमाथि कारवाही गर्न लागि भन्दै नेकपा एमालेको खनाल नेपाल समूहले सर्वोच्च अदालतमा बुझाएको रिट निवेदन दर्ता भएको छ। नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले सांसदमाथि कारवाही गर्न लागि भन्दै प्रतिषेधको आदेश जारी गरी पाऊ भन्दै हिजो दिएको निवेदन सर्वोच्चले आज दर्ता गरेको हो। रिटमाथिको पेशी आइतबार तोकिएको छ। निवेदनमा नेकपा एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली, महासचिव ईश्वर पोखरेल, निर्वाचन आयोग र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाइएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती महसुस गरेर पार्टीको मर्म अनुसार अघि बढ्न चाहने नेता कार्यकर्तालाई जिम्मेवारीको अवसर दिइने बताउनु भएको छ। काठमाडौँको बल्कुमा आज पार्टी केन्द्रीय कार्यालय भवनको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले पार्टी विरुद्ध उपद्रव गरेर हिँड्दा कारबाही नगरेको सम्झाउने प्रयास
नगरेर सम्झाउने प्रयास गरिएको बताउनुभयो। कसैले गुटको प्रतिनिधित्व गर्दै कुरा गर्न खोजे त्यो सम्भव नहुने प्रधानमन्त्री ओलीले मौका पाउनासाथ दाहाल नेपाल समूहले कम्युनिस्ट आन्दोलन सिद्ध्याउन आफूलाई साधारण सदस्यबाटै निकालेको समेत उल्लेख गर्नुभयो। अब उपरान्त पार्टीमा भागभण्डा नहुने ओलीको भनाइ थियो। यसैबीच नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 72 वर्ष पूरा भएको छ। स्थापनाकालदेखि नै टुटफुटबाट गुज्रदै आएका कम्युनिस्टहरू अहिले पनि विभिन्न खेमामा विभाजित छन्। 2006 सालमा पुष्पलाल श्रेष्ठ सहित निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा नेकपा एमाले काठमाडौँको बल्खुमा पार्टी कार्यालय भवनको शिलान्यास गरेको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले बिहान एक कार्यक्रमबीच पार्टी कार्यालय भवनको शिलान्यास गर्नुभएको हो। अत्याधुनिक पार्टी कार्यालय गोर्खा भूकम्पबाट क्षतिग्रस्त भएपछि एमाले पार्टी कार्यालय धुम्माराईमा सारेको थियो। आजै धुम्माराईमा रहेको पार्टी कार्यालय थापाथलीमा सारिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2428 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमण उच्च बनेपछि परीक्षणको दायरा समेत बढाइएको सरकारले जनाएको छ। मुलुकभरका विभिन्न अस्पताल तथा ल्याबमा आज गरिएको 10,448 परीक्षणमा 23.23% संक्रमण पुष्टि भएको हो। 10,001 पीसीआर परीक्षणमा 2,365 जनामा र 447 एन्टिजेन परीक्षणमा 63 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा 987, बाँकेमा 277, रूपन्देहीमा 125, मोरङमा 113, ललितपुरमा 106, भक्तपुरमा 81, पर्सामा 79 र कैलालीमा 73 जना संक्रमित थपिएका छन्। मुलुकभर 12,690 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तीमध्ये 170 जनाको आइसियु र 59 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। संक्रमणबाट थप 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएको हो भने मन्त्रालयले 2 जनाको मृत्यु विवरण भने अध्यावधि गरेको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,117 पुगेको छ। कोरोना भाइरसको संक्रमण अत्यधिक बढेको भन्दै पशुपति क्षेत्र विकास कोषले अर्थव्यवस्था नभएसम्मका लागि सर्वसाधारणलाई पशुपतिनाथ दर्शनमा रोक लगाएको छ। कोषका कोषाध्यक्ष डाक्टर मिलन कुमार थापाले आज विज्ञप्ति जारी गर्दै कोरोनाको संक्रमण फैलिन नदिन तत्कालका लागि सर्वसाधारणलाई पशुपतिनाथ दर्शनमा रोक लगाइएको जानकारी दिनुभयो। वैशाख 10 गतेबाट अर्थव्यवस्था नभएसम्मका लागि पशुपतिनाथ, गुहेश्वरी लगायत मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न रोक लगाइएको थापाले उल्लेख गर्नुभयो। विश्वव्यापी महामारीका रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै गएको भन्दै यसको रोकथाम तथा नियन्त्रणका लागि यस्तो निर्णय लिइएको कोषले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा कोरोना भाइरस संक्रमण दर उच्च बनेको छ। मुलुकभरका विभिन्न अस्पतालमा गरिएका परीक्षणमा 23% बढीमा संक्रमण देखिन थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार हरेक 4 दिनमा संक्रमितको संख्या दोब्बर बनेको छ। सरकारले यही अवस्थामा संक्रमण बढ्दै जाने हो भने संरचनाले नधान्ने र उपचार अभावमा संक्रमितको अवस्था दयनीय हुने भन्दै समयमै सचेत हुन सबैमा अपील गरेको छ। केन्द्र सरकारबाट स्वास्थ्य सावधानीका उपाय अपनाउन निर्देशन जारी भए पनि केही प्रदेशमा सो अनुसार तयारी हुन सकेको छैन। कोरोना कहरको प्रतिरक्षाका केही प्रदेश चुस्त दुरुस्त रहँदा केही भने संक्रमित थेग्न नसकिने हो कि भन्ने पिरलोमा छन्। संक्रमितको संख्या बढ्दै गएसँगै 9वटा पीसीआर ल्याबमा स्वाब परीक्षणको काम भइरहेको प्रदेश 1 का अधिकांश अस्पतालमा शय्या व्यवस्थापनलाई तीव्रता दिएको छ। कोशी अस्पतालको कोभिड-19 अस्पतालमा 180, झापाको मेची अस्पतालमा 75 र माथहतका सबै अस्पतालमा 10 शय्या कोरोना संक्रमितको उपचारका लागि व्यवस्था गरिएको स्वास्थ्य निर्देशनालयका निर्देशक ज्ञानबहादुर बस्नेतले बताए। त्यस्तै कोशी अस्पतालको कोभिड-19 उपचार केन्द्रमा 10 आइसियु र 5 भेन्टिलेटर, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 30 आइसियु र 10 भेन्टिलेटर, मेची अस्पतालमा 4 आइसियु, विराट मेडिकल शिक्षण अस्पतालमा 50 आइसियु र 16 भेन्टिलेटर, नोबेल अस्पताल विराटनगरमा 9 आइसियु र 5 भेन्टिलेटर, न्युरो अस्पताल विराटनगरमा 7 आइसियु र 4 भेन्टिलेटर रहेका छन्। अस्पतालहरूमा आवश्यकता अनुसार अक्सिजनको व्यवस्थापन गरिएको बस्नेतको भनाइ छ। मन्त्रालय निर्देशनालयबाट पनि सम्बन्धित निकायहरूमा हामीले अगाडि बढाइरहेका छौँ र अहिलेसम्म त्यस्तै खाँचो भएको अवस्था देखिँदैन पर्दैछ। हाम्रो विशेष गरी कोभिड
कोभिड-19 उपचार केन्द्रमा चाहिँ ठिकै छ। अहिलेसम्म हामीले व्यवस्था राम्रोसँग गर्न सकिरहेको अवस्था छ। दैनिक करिब 100 को संख्यामा संक्रमित थपिँदै गएको प्रदेश 2 मा 30 बेडको मात्र कोरोना युनिट सञ्चालनमा छ। धनुषा र महोत्तरीलाई लक्षित गरी जलेश्वरमा 50 बेडको आइसोलेसन सञ्चालन गरिए पनि त्यहाँ अक्सिजन र भेन्टिलेटर लगायत सुविधा छैनन्। कोरोना संक्रमणको पहिलो चरणका समयमा प्रदेशका अधिकांश जिल्लामा आइसोलेसन र कोरोना अस्थायी अस्पताल सञ्चालन गरिए पनि दोस्रो लहर उत्कर्षमा पुग्दा क्वारेन्टिन, आइसोलेसन तथा अस्पताल सञ्चालनमा आउन सकेको छैन। संक्रमितको उपचारका लागि अस्पताल व्यवस्थापन सम्बन्धमा मुख्यमन्त्री लालबाबु राउत भन्छन्, महामारीलाई प्रदेशमा कसरी हामी योसँग सामना गर्न सक्छौं त्यसको प्लानिङको सम्बन्धमा र प्रदेश सरकारले गर्ने सिफारिस अनुसार यहाँ आवश्यक पर्ने जो कोभिड अस्पतालकै कुरा हुन सक्छ त्यस सम्बन्धमा हामी चाहिँ भोलि एउटा छुट्टै कोभिड अस्पताल बनाउने सम्मका हामी निर्णय गर्ने तयारीमा छौं। बागमती प्रदेश सरकारले कोरोना भाइरसको संक्रमण बढेसँगै स्वाब परीक्षणको दायरा बढाएको छ। 13 वटा जिल्लाबाट दैनिक कोरोनाको लक्षण भएका बिरामीहरूको स्वाब संकलनको व्यवस्था मिलाइएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुरुषोत्तम सेढाईले बताए। प्रदेशभर 7000 वटा आइसोलेसन, 225 वटा एचडीयू, 51 वटा भेन्टिलेटर प्रयोगका लागि तयारी अवस्थामा रहेको प्रवक्ता सेढाईको भनाइ छ। प्रदेशमा संक्रमितको दर 11.45% छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमितको संख्या अत्यधिक देखिएकाले सावधानी अपनाउन डाक्टर सेढाई सुझाउँछन्। बिहीबार मात्रै 55 जनामा संक्रमण देखिएको गण्डकी प्रदेशमा आइसियू बेड, भेन्टिलेटर र अक्सिजनको व्यवस्थापन पर्याप्त भएको प्रदेश स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले उल्लेख गरे। शर्माका अनुसार प्रदेशभरका अस्पतालमा 243 आइसियू बेड छन्। तीमध्ये 44 वटामा संक्रमित उपचाररत छन्। प्रदेशभरका अस्पतालमा भेन्टिलेटरको संख्या 67 छ। तीमध्ये 4 वटा प्रयोगमा छन्। मनाङ र मुस्ताङ बाहेक गण्डकी प्रदेशमा 719 जना सक्रिय संक्रमित छन्। संक्रमण नियन्त्रणका लागि उच्च सतर्कता अपनाइएको डाक्टर शर्माको भनाइ छ। गण्डकी प्रदेशका 2 जिल्लाहरू खास गरी कास्की र बागलुङमा चाहिँ हामीले त्यहाँको स्कुलहरू चाहिँ बन्द गर्ने अवस्था चाहिँ हामीले सिर्जना गरेको छौँ। अहिले स्कुलहरू बन्द छन्, जहाँ स्कुलहरू हाम्रा स्कुलका कोठाहरू संक्रमणको इपिसेन्टर बन्ने अवस्था देखिएको छ। त्यो हिसाबले चाहिँ स्कुल बन्द हुँदाखेरि त्यो संक्रमणको जोखिम चाहिँ न्यूनीकरण हुन्छ। लुम्बिनी प्रदेशले कोरोना संक्रमितको उपचारका लागि छुट्याएको 4 वटा अस्पतालका आइसियू बेड भरिँदा नयाँ संक्रमितलाई उपचार गर्न समस्या भएको छ। बुटवल स्थित कोरोना विशेष अस्पतालका 16 मध्ये 12 आइसियू बेड भरिएका छन्। भैरवा स्थित भीम अस्पतालमा 5 आइसियू र 20 एचडीयू बेडमा बिरामी छन्। संक्रमितको संख्या बढेसँगै अक्सिजन व्यवस्थापनमा समेत समस्या भएको अस्पतालका सूचना अधिकारी डाक्टर नारायण श्रेष्ठको भनाइ छ। संक्रमितको चाप बढेसँगै नेपालगञ्ज स्थित भेरी अस्पतालमा बिरामीको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाको भनाइ छ। संक्रमितको संख्या बढेसँगै सुदूरपश्चिम प्रदेशका अस्पतालमा बिरामीको चाप ठेक्नै नसक्ने अवस्थामा छन्। 50 सयको सेती प्रादेशिक अस्पतालमा 37 जना संक्रमित भरिएका छन्, जसमध्ये अधिकांशको अवस्था चिन्ताजनक छ। 3 जना भेन्टिलेटरमा, 10 जना आइसियूमा र 10 जनालाई अक्सिजन दिइएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठको भनाइ छ। धनगढीमा 50 सयको अर्को कोरोना अस्पताल निर्माण सुरु गरिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। अक्सिजनको अभाव हुन सक्ने सम्भावनालाई ख्याल गर्दै 9 वटै जिल्ला अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रक्रिया सुरु गरिएको मन्त्रालयले जनाएको छ। छिमेकी भारतमा संक्रमितको संख्या बढेसँगै नेपालमा समेत जोखिम बढ्दो क्रममा छ। कोरोना संक्रमण नियन्त्रणमा अधिकांश तौर तरिका उतैबाट सिको गरेको हालको अवस्थामा केही दिन भित्रै हुन सक्ने स्वास्थ्य सेवाको संकट समाधानमा बेलैमा सावधान अपनाउनु जरुरी देखिएको छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्तार। राष्ट्रिय सभा सदस्यको रिक्त एक स्थानमा आगामी जेठ 6 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले आज एक विज्ञप्ति जारी गर्दै आगामी जेठ 6 गते बिहीबारका लागि निर्वाचन मिति तोकेको हो। यस्तै आयोगले दल दर्ताका लागि पनि आह्वान गरेको छ। राष्ट्रिय सभा उपनिर्वाचन प्रयोजनका लागि भोलिदेखि आगामी मंगलबारसम्म दल दर्ता गर्न राजनैतिक दलहरूलाई आयोगले आग्रह गरेको हो। आयोगले आजदेखि नै उपनिर्वाचनको तयारी सुरु भएको जनाएको छ। माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्य रामबहादुर थापालाई कारवाही गरेपछि एक पद रिक्त छ। गृहमन्त्री थापा एमालेमा प्रवेश गरेपछि माओवादीले कारवाही गरेको हो। गोरखाको धार्चे गाउँपालिका 4 लाप्राक स्थित गुप्सी पाखामा भूकम्प पीडितका लागि निर्माण गरिएको एकीकृत नमुना बस्ती हस्तान्तरण गरिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली, गैर आवासीय नेपाली संघ NRNA का अध्यक्ष कुमार पन्तले आज संयुक्त रूपमा सो बस्ती भूकम्प पीडितलाई हस्तान्तरण गर्नुभएको हो। स्थानीय डम्बरसिंह गुरुङलाई लालपूर्जा वितरणसँगै बस्ती हस्तान्तरण गरिएको हो। पुनर्निर्माण प्राधिकरण, तत्कालीन शहरी विकास मन्त्रालय र गैर आवासीय नेपाली संघ बीच त्रिपक्षीय सम्झौता गरी 2073 वैशाख 12 गतेबाट लाप्राक बस्ती पुनर्निर्माण सुरु भएको थियो। गुप्सी पाखामा 573 घरमा भूकम्प पीडित पनि सर्न थालेका छन्। गुप्सी पाखा बस्ती निर्माणका लागि 61,40,28,315 रुपैयाँ खर्च भएको छ। यसैबीच गोर्खा भूकम्पबाट क्षतिग्रस्त 6,246 वटा विद्यालय भवनको पनि पुनर्निर्माण सम्पन्न भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना इकाइ शिक्षाका प्रमुख रामचरण सापकोटाले यही आर्थिक वर्षभित्र 1,307 विद्यालयको पुनर्निर्माण सम्पन्न हुने जानकारी दिनुभयो। काठमाडौँको थापाथली स्थित नेकपा एमालेको केन्द्रीय कार्यालयबाट प्रहरीले बालिका खड्कालाई पक्राउ गरेको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राईलाई गाली गलौज गरेको आरोपमा प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली, मुख्यमन्त्री राई सहितका नेता नयाँ पार्टी कार्यालय निरीक्षणमा गएको समयमा अपशब्द बोलेपछि बालिकालाई पक्राउ गरिएको दाबी प्रहरीको छ। उनलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा राखिएको छ। मुख्यमन्त्री राई र खड्काबीच लामो समयदेखि विवाद छ। राईले आफूमाथि यौन शोषण गरेको आरोप खड्काले लगाउँदै आएकी छन्। अब केही समाचार संक्षेपमा। स्याङ्जाको अर्जुन चौपारी र पर्वतको लुङ्खु देउराली जोड्ने छापा सल्यान आर्गी खर्क सल्या लुङ्खु पर्वत ग्रामीण सडक विगत 5 वर्षदेखि अलपत्र परेको छ। ठेकेदारको लापरवाहीका कारण र सम्बन्धित निकायको व्यवस्थाका कारण 2 जिल्ला जोड्ने सडक वर्षौंदेखि अलपत्र परेको हो। पृथ्वीलाई जोगाउँ भन्ने नाराका साथ नेपालमा पनि आज विश्व पृथ्वी दिवस मनाइएको छ। वातावरण सम्बन्धी अभियन्ताहरूको पहलमा पृथ्वीको पर्यावरणको बारेमा जागरुकता जगाउन प्रेरित गर्ने उद्देश्यले सन् 1990 देखि यसलाई विश्वव्यापी बनाइएको हो। धरानीस्थित होटलमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिकाका अध्यक्ष महेन्द्र प्रसाद यादवलाई प्रहरीले पक्राउ गरेको छ। र चट्याङ लागेर मोरङ काने पोखरीमा सुकवती राजवंशी र खोटाङको दिप्रुङ चुइचुम्मामा 69 वर्षीय अगम बहादुर राईको मृत्यु भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेक कपालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कपिलवस्तुको बाणगंगा नगरपालिका स्थित खरखानीमा सोलर प्लान्ट निर्माण हुने भएको छ। बाणगंगा नगरपालिकामा आज आयोजित एक कार्यक्रममा नगर प्रमुख मंगल प्रसाद थारू र निर्माता कम्पनी सिंगापुरको राइजन इनर्जी जेटीई लिमिटेडका प्रोजेक्ट म्यानेजर वाङ सिंहले समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौतापछि पूर्व पश्चिम राजमार्गसँग जोडिएको खरखानीमा 11 अर्ब 25 करोड रुपैयाँको लागतमा मेगा सौर्य प्लान्ट परियोजना निर्माणको बाटो खुलेको हो। चीनमा रहेको सो कम्पनीले सिंगापुरको आफ्नै सहायक कम्पनी मार्फत सौर्य प्लान्ट परियोजना निर्माणमा लगानी गरेको हो। आगामी 2 वर्षभित्र निर्माण सम्पन्न गरेर 125 मेगावाट क्षमताको विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। उत्पादित बिजुली विद्युत प्राधिकरणको राष्ट्रिय ग्रिडमा जोडेर वितरण गरिनेछ। अनिता सुन्न, म मोबाइल रिचार्ज गरेर आउँछु है। कहाँ यस्तो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जाने? कोभिडको यस्तो महामारी छ। हो नि त, मैले कस्तो बिर्सेको। खुरुक्क घरबाट गर्न छोडेर कामको टेन्सनले गर्दा यति सजिलो बेलामा पनि मोबाइल रिचार्ज गर्न बाहिर जान लागेको। सिटिजन बैंकको मोबाइल बैंकिङबाट मोबाइल रिचार्ज गर्न छोडेर थैत्तिरिका। हिजो भर्खर बत्तीको बिल आएको छ, त्यो पनि पेमेन्ट गरिदिनु है। असाध्यै बाबुको स्कुलबाट पनि एसएमएस आएको छ, अनलाइन क्लासको पनि बिल तिर्नु पर्ने। हुन्छ, म मेरो मोबाइल बैंकिङबाट सुरक्षित र भरपर्दो तरिकाले बत्तीको बिल, बाबुको स्कुलको फी आजै तिरिदिन्छु। अनि तिमीले पनि शपिङ गर्दा मोबाइल बैंकिङ नै प्रयोग गर्नु है। भइहाल्छ नि। अनि अरु के गर्न मिल्दो रहेछ त डिजिटल मोबाइल बैंकिङबाट? सिटिजन्स बैंकको मोबाइल बैंकिङबाट हामीले बत्तीको, धाराको, एयरलाइन टिकट खरिद, इन्टरनेटको बिल भुक्तानी, टिभी को रिचार्ज, इन्स्योरेन्सको प्रिमियम तिर्ने तथा अन्य दैनिक कारोबार गर्न शपिङदेखि लिएर अरु कति हो कति गर्न मिल्छ। त्यसैले गर्दा त मैले मेरो सिटिजन्स बैंक भन्छु नि। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड।
अब शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 15.8 अङ्कले उकालो लागेर 2648 बिन्दुमा पुगेको छ। नेप्से दोहोरो अङ्कले उकालो लागिसके कारोबार रकम पनि झण्डै 6 अर्ब रुपियाँ पुगेको छ। अघिल्लो दिन 32.41 अङ्कले ओह्रालो लागेको नेप्सेमा 5 अर्ब 77 करोड 22 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 214 कम्पनीका 75,108 कारोबारबाट 1 करोड 30 लाख 32,823 किता शेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 91 करोड 51 लाख 39 हजार रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको सूचक उकालो लागेको छ। होटल तथा पर्यटन र म्युचुअल फण्ड उपसमूहको सूचक भने ओह्रालो लागेको छ। सबैभन्दा बढी निर्जीवन बीमा समूह उपसमूहको सूचक 114.9 अङ्कले बढेको छ। कारोबारको अन्तिम दिन आज 6वटा कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेप्सेमा आज नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको सबैभन्दा बढी 62 करोड 27 लाख 79 हजार रुपियाँ बराबरको कारोबार भयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले यस दशकको अन्त्यसम्म कार्बन उत्सर्जन आधाभन्दा बढीले कटौती गर्ने प्रतिबद्धता जनाएको छ। जलवायु परिवर्तन सम्बन्धी भर्चुअल बैठकका क्रममा अमेरिकाका राष्ट्रपति जो बाइडेनले जलवायु परिवर्तन असर न्यूनीकरणका लागि सन् 2030 सम्ममा 50 देखि 52% कार्बन उत्सर्जन कटौती गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। बाइडेनकै आयोजनामा भएको भर्चुअल सम्मेलनमा विश्वका 40 मुलुकका नेताको सहभागिता रहेको थियो। राष्ट्रपति बाइडेनले आफ्नो नेतृत्वमा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई विशेष महत्व दिनुभएको छ। बाइडेनले आज पृथ्वी दिवसका अवसरमा जलवायु सम्मेलनको आयोजना गर्नुभएको हो। शुक्रबारसम्म चल्ने सम्मेलनमा चीनका राष्ट्रपति सी जिनपिङ पनि सहभागी हुनुहुने बीबीसीले उल्लेख गरेको छ। इन्डोनेसियामा चालक दलका 53 जना सदस्य सवार नौसैनिक पनडुब्बी बेपत्ता भएको छ। इन्डोनेसियाली युद्धपोतहरूले पनडुब्बीको खोजी गरिरहेका छन्। हिजो बिहानी पख समुद्रमा डुबेको आशंका गरिएको सो जहाजबाट चुहिएको तेल समुद्रको सतहमा देखिएको थियो। करिब 1300 टनको KRI नागलाला 402 नामक पनडुब्बी सन् 1981 मा निर्माण भएको थियो। जहाज निकै गहिराईमा पुगेको हुन सक्ने अनुमान गरिएको छ। सो पनडुब्बीमा प्रशस्त अक्सिजन रहेको भए पनि जहाज समुद्रको करिब 700 मिटर गहिराईमा पुगेको हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। सो पनडुब्बी नौसैनिक जहाजको अभ्यासकै क्रममा दुर्घटनामा परेको हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अक्सिजनको उत्पादन वृद्धि गरी उपलब्धतामा तीव्रता दिई स्वास्थ्य संस्थालाई तत्काल अक्सिजन उपलब्ध गराउन सबै राज्य सरकारलाई निर्देशन दिनुभएको छ। भारतका विभिन्न राज्यमा अक्सिजनको अभावमा कैयौं नागरिकले ज्यान गुमाएको भन्दै तीव्र आलोचना भएपछि प्रधानमन्त्री मोदीले आज सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री मोदीले अहिलेको योजना अनुसार अक्सिजन आपूर्ति गर्न कठिनाई भए तत्काल नयाँ रणनीति बनाएर समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। आज बिहान मात्र भारतको उच्च अदालतले केन्द्र सरकारलाई मुलुकभर अक्सिजनको सहज उपलब्धता सुनिश्चित गर्न आदेश दिएको थियो। निजी अस्पतालले दायर गराएको मुद्दामाथि फैसला गर्दै अदालतले भारतभर अक्सिजन आपूर्तिका लागि केन्द्र सरकारले चालेको कदमबारे प्रश्न उठाएको थियो। यसैबीच कोरोना संक्रमण अनियन्त्रित भएपछि महाराष्ट्र सरकारले आज मध्यरातीबाट लागू हुने गरी लकडाउन घोषणा गरेको छ। महाराष्ट्र पछिल्लो समय कोरोना हब बनिरहेको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। अब खेल समाचार। नेपाल समूह विजेता बन्दै काठमाडौँमा जारी त्रिदेशीय 2020 क्रिकेट सिरिजको फाइनलमा प्रवेश गरेको छ। समूहचरणको अन्तिम खेलमा आज मलेसियालाई 69 रनले पराजित गर्दै नेपाल 6 अङ्कमा तालिकाको शीर्ष स्थानमा रहेको हो। नेपालसँगै नेदरल्यान्ड्स पनि फाइनलमा पुगेको छ। उपविजेता नेदरल्यान्ड्सको 5 अङ्क छ। मात्र 1 अङ्कमा भएको मलेसिया भने समूहचरणमै रोकिएको छ। फाइनल खेल पर्सि शनिबार हुनेछ। कीर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 218 रनको उच्च लक्ष्य पछ्याएको मलेसिया 19 ओभर 1 बलमा 148 रनमा अल आउट भयो। अमिनुद्दिन रामलीले 41 र क्याप्टेन अहमद फैजले 31 रन बनाए पनि अन्य ब्याट्सम्यान चल्न नसक्दा मलेसिया सस्तैमा समेटियो। अन्तर्राष्ट्रिय 2020 क्रिकेटको डेब्यू म्याचमा कमल सिंह ऐरीले 3 विकेट लिए। मात्र 3 ओभर 1 बल बलिङ गरेका उनले 16 रन मात्र खर्चिएका थिए। सम्पाल कामी र सन्दीप लामिछानेले समान 3 तथा सुसन भारीले 1 विकेट झारे। पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 217 रनको योगफल तयार पारेको थियो। अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा नेपालले बनाएको यो सर्वाधिक दोस्रो उच्च योगफल हो। काठमाडौँमा सन् 2019 को
डिसेम्बरमा भुटान विरुद्ध नेपालले बनाएको 236 रनको योगफल अहिलेसम्मकै सर्वाधिक स्कोर हो। करण केसीले 45, आसिफ शेखले 42, क्याप्टेन ज्ञानेन्द्र मल्लले 41 र दिपेन्द्र सिंह ऐरीले 33 रन जोडेपछि नेपाल उच्च योगफल बनाउन सफल भयो। यसअघिका तीनै खेलमा अर्धशतक प्रहार गरेका कुशल भुर्तेल आज 16 रनमा आउट भए। 7 छक्का प्रहार गरेका करणले मात्र 13 बलमा 45 रनको विस्फोटक पारी खेले। कुशल मल्ल 19 रनमा नट आउट रहे। शाहिद अजिज, फित्री साम र अनवर रहमानले समान 2 विकेट लिएका थिए। हवस् त, यसका साथै कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।